मन टेक्नु जानु पर्ला जस्तो भयो क्या। अब यदि बाहिर इन्जिन बनाउनु भयो भने चाहिँ होइन एकदमै गाह्रो हुने क्या, सामान दिँदै नदिने क्या। अब केही प्रब्लम भएर बाइक लग्यो भने पनि बरु खर्च आउँछ होइन, टन्नै खर्च आउँछ, तर बाइक चाहिँ अति बवाल हुन्छ होइन। What's up my YouTube family है, वेलकम बैक टू माई चैनल ब्रोदास मोटो ब्लग। सो होप यू गाइज आर फाइन है। अब आज चाहिँ अब बाइकको लागि यो सामानहरू पनि लिनुपर्ने छ है। ल गाइज अब चाहिँ म यता वान वे हो होइन, सोरुममा चेन कभर लिन गएको होइन। चेन कभर लिन गएको, चेन कभरै खै लगभग त्यस्तै 5-6 महिना भइसक्यो, अहिलेसम्म नै आएको छैन क्या चेन कभर। अनि त्यो लिन गएको थिएँ, अनि पाउँदै पाएन होइन। लकडाउन खुलेपछि लास्टै यो त पहिला जस्तै हुने क्या, अति जाम क्या। अब यहाँ पसल पो खुलेको छ कि छैन है, पसल खुल्या छ। दाइ साइलेन्ट दिनु न। सानोमा छैन, कत्रो छ त? सानो खालकै छैन, कत्रो खालको छ त? त्यहाँ अरू बाइकहरूको मात्र छ, बाइकको त काम के हो साइलेन्ट नै अहिले सर्टेज छ जस्तो छ। अब टेकु नै जानु पर्ला जस्तो क्या, यहाँ त पाउनु पर्ने हो है। अब वसुन्धरा जान्छु, मेबी अब त्यहाँ पाउँछ होला। साथीले त भन्दै थियो होइन, अब यो साइलेन्टहरू अहिले सर्टेज छ, खै यतातिर त पाएको छैन, टेकु गएर लिएर आएको भनेर भन्दै थियो। अब मन टेकु नै जानु पर्ला जस्तो भयो क्या। साइलेन्ट त पुरा तल झरिरहेको रहेछ, अनि टेपले बाँधेर चलाएको छु क्या अहिले चाहिँ। लगाइ चाहिँ अब ठ्याक्कै 12:30 हुन आँट्यो होइन। घाम यस्तो लागेको छ कि है, कुरै नगरौँ क्या। हेर बच्चाहरू यसरी खेलिरहेको चाहिँ डरै लागेर आउँछ मलाई त, बच्चाहरूदेखि डर लाग्छ। एकचोटि एक्सिडेन्ट परेदेखि होइन, अब बच्चाहरू यसरी देखेपछि म टाढाबाट क्या पुरै स्लो गर्छु क्या। अब मैले अनेस्टली भन्नुपर्दा चाहिँ होइन, केटिएम सर्भिसमा बाहिर केही बनाउन थाल्यो भने चाहिँ होइन, अनि सामान नदिदिने क्या। अब जस्तै अब तपाईँले अब यो अब जुन पनि बाइक क्या, अब 200 होस्, 250 होस्, 390 होस् होइन, अब यदि बाहिर इन्जिन बनाउनु भयो भने चाहिँ होइन एकदमै गाह्रो हुने क्या, सामान दिँदै नदिने क्या। अब इन्जिनभित्रको त्यो सामानहरू चाहिँ छैन भनिदिने क्या। अब सोरुम लगेर बनायो भने चाहिँ होइन, सोरुम लगेर बनायो भने चाहिँ सबै सामान पाउँछ क्या। एकचोटि साथीको त्यस्तै हुँदाखेरि अनि इन्जिन बनाएको थियो कि बाहिरै बनाएको थियो होइन, बाहिरै बनाएको थियो। अनि त्यसपछि चाहिँ अनि सामान लिन जाँदाखेरि सोरुममा केही सामान छैन क्या। सामान दिने होइन, तर त्यो चाहिँ जहाँ पनि पाउने सामान दिने क्या। सबैलाई चाहिँ होइन म बिहेवियर भन्छु होइन, किन भन्दाखेरि चाहिँ अब इन्जिन खोलिसकेपछि त टेन्सन हुन्छ नि त। अब कति टाइमसम्म अब बाइक अब थन्किन्छ थाहा हुँदैन होइन। त्यही भएर चाहिँ सामान पाउने ठाउँहरू देख्नु भएको छैन भने होइन,
इन्जिन चाहिँ हतपत नखोलौँ है, खोले पनि अब त्यस्तै ठाउँमा खोलौँ है। त्यही भएर म सबैलाई भन्छु होइन, सामान पाउन चाहिँ अति गाह्रो छ बाहिर है। अब खोलिरहेकोहरूले चाहिँ होइन, इन्जिन खोलिरहेकोहरूलाई त थाहा हुन्छ होइन, तर अब सामान नपाउनु पनि सक्छ क्या अब यो लकडाउनले गर्दाखेरि पनि। अब उनीहरूको रिजनै के भन्दाखेरि सोरुमको लकडाउनले गर्दाखेरि अहिले सामानै आएको छैन, सामानै आएको छैन, अनि सामानै आएको छैन भन्दैन कि। त्यही भएर मलाई चाहिँ जानै झ्याउ लागिसक्यो क्या। अब सर्भिसिङ गर्ने टाइम भयो भने चाहिँ कल गरेर बोलाउँछ होइन, तपाईँको सर्भिसिङ गर्ने टाइम भएछ भन्छ, अनि सर्भिसिङ गरिसकेपछि मतलब छैन क्या। अनि जब फेरि अर्को सर्भिसिङ गर्नुपर्ने हुन्छ होइन, त्यतिखेर चाहिँ बोलाउँछ क्या। त्यही भएर अनि अनेस्ट रिभ्यू दिँदाखेरि चाहिँ यही हो क्या, मलाई चाहिँ मन पर्दैन है। अब कतिजना ब्रदरहरूले चाहिँ होइन जौलाखेलको चाहिँ अति बवाल छ सर्भिस सेन्टर भन्नुभएको थियो होइन। अब लेट्स सी होइन, अब अर्को टाइम चाहिँ म त्यतै गर्छु होला, सर्भिसिङ नै त्यतै गर्छु है। मैले अब पहिल्यैदेखि होइन त्यतै गर्थेँ, 200देखि लिएर यो बाइक अनि 390हरू सबै मैले त्यतै गर्थेँ होइन। सो अब त्यही हो भन्नु पर्दाखेरि बजाजहरूको चाहिँ अब खै कस्तो छ होइन। बजाजको त जहाँ पनि जे पनि सामान पाउँछ क्या, जहाँ खोले नि भयो इन्जिन होइन, सब सामान दिन्छ क्या। तर यो केटिएमको चाहिँ खै चित्तै बुझेन क्या मलाई। काहीँ त्यो इन्जिनको सामानहरू काहीँ नपाएपछि चाहिँ यता गोपीकृष्ण निरी एउटा थियो होइन वर्कसप, अनि त्यहाँको दाइले चाहिँ उता इन्डियाबाटै मगाउने रहेछ क्या सामानहरू, अनि त्यहाँ स्टकमा रहेछ, अनि त्यहाँबाट लिएँ। अनि कति सामानहरू टेकुबाट लिएँ, अनि त्यसपछि चाहिँ अनि बनायो क्या। अनि तपाईँहरूलाई पनि अब केटिएम सर्भिस सेन्टर कस्तो लाग्छ होइन, प्लिज भन्नु होला होइन, अब कस्तो लाग्छ केटिएम सर्भिस। नत्र अरू अब सर्भिसिङहरू त अति बवाल छ है, मलाई त सर्भिसिङहरू चाहिँ अति बवाल लाग्छ। अब केही प्रब्लम भएर बाइक लग्यो भने पनि बरु खर्च आउँछ होइन, टन्नै खर्च आउँछ, तर बाइक चाहिँ अति बवाल हुन्छ होइन। त्यो गाई चाहिँ अब आजको लागि भिडियो यति नै हो होइन। होप यु गाइज दिन्छु होइन। अब केही सजेसन छ भने चाहिँ प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन। अब सबैजना राम्रोसित बस्दिनु होला, लकडाउन खुल्यो भन्दैमा मास्कहरू कम्पलसरी लगाउनु होला है। ल त्यही हो गाइज है, सबैजना राम्रोसित बस्नु होला। टेक केयर गाइज है, पिस।